भ्रष्टाचारी नहीं कार्रवाई कर, भ्रष्टाचारी नहीं कार्रवाई कर। नेपाली जनता के भन्छ, विधि को शासन ले भन्छ, नेपाली जनता के भन्छ, नेपाली जनता के भन्छ, नेपाली जनता के भन्छ। अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले। भ्रष्ट सक्ने आशामा राष्ट्र सेवक बाटोमा, भ्रष्ट सक्ने आशामा उपत्यकावासी र देशैभरिबाट जहाँ जहाँ यहाँ उपत्यकामा आएर यो देश परिवर्तन गर्नको लागि, समृद्ध मुलुक देख्नको लागि पाल्नुहुने सम्पूर्ण स्वतन्त्र नागरिकहरूलाई म समग्र बागमती प्रदेशको सभापति र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबै साथीहरूलाई हार्दिक नमन भन्न चाहन्छु। साथीहरू, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामी सबैलाई थाहा छ सगरमाथा मुसु मुसु हाँस्दाखेरि पनि, अन्नपूर्ण मुसु मुसु हाँस्दाखेरि पनि, गणेश हिमाल मुसु मुसु हाँस्दाखेरि पनि चढ्नको लागि पैसा तिरेर आउने यो मेरो देश, यी हिमालहरू मुसु मुसु हाँस्दाखेरि पनि पैसा तिरेर चढ्नको लागि आउने यो मेरो देश, त्यो हिमाल जब जब रोएर, हिमाल जब जब रोएर यो पग्लिन थाल्छ अनि त्यो पानी बन्दै तल तल नदी बनेर बग्न थाल्छ, त्यतिखेर पनि पैसै फलाउने यो मेरो देश, त्यतिखेर पनि यो पैसै फलाउने मेरो देश। त्यस्ता देशमा जन्मिएर हामी जनताहरू किन रोई रोई बस्नुपर्छ, किन हामी रोई रोई बस्नुपर्छ? धेरै आगामी वक्ताहरूले धेरै कुराहरू सहकारीको बारेमा भनिसक्नुभयो, म धेरै सहकारीको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्न, त्यो सम्पूर्ण साथीहरूले जानकारी गराइसक्नु भएको छ, म तपाईँहरूलाई भन्छु। अब साथीहरूले प्रश्न सोधिराख्नु भएको छ, पोखरादेखि यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो आन्दोलन के हुन्छ, के हाम्रो आन्दोलन सत्तामा गएर धुप बालेको जस्तै हुन्छ कि अलि अगाडि बढ्छ यो नसुन्ने सरकारले? हिजो अधिकारी दम्पतिलाई पाँचौ वर्षसम्म पनि अनसन बसेर आफ्नै ज्यान गुमाउँदाखेरि, अनसन पछि ज्यान गुमाउँदाखेरि पनि कान नसुन्ने सरकारले अहिले हामीले धुप बालेर आन्दोलन गर्दाखेरि सुन्छ कि सुन्दैन भनेर मलाई प्रश्न सोध्नु भएको छ साथीहरूले। यसै गरी यो सरकारले प्रश्नहरू नसुन्दै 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 जाने हो भने केही समयपछि हाम्रो साथीहरूले धैर्यता तोड्नु पर्यो भने म जानकारी गराउँछु सरकार, म सरकारलाई जानकारी गराउँछु, तपाईँ होसियार भएर रहनुहोस्। अघि पनि माननीय ज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा पछाडि वर्दी लगाएका प्रहरीहरू होलान्, हामी वर्दी नलगाएका प्रहरीहरू यहाँ धेरै संख्यामा छौँ, वर्दी लगाएका प्रहरीहरू यो देशमा 2,50,000 होलान्, वर्दी नलगाएका प्रहरीहरू 2,50,00,000 भन्दा धेरै यहाँ छन्, ती 2,50,00,000 त्यो 2,50,00,000 भोलि बानेश्वर गेटभित्र चिर्न सुरु गर्यो भने यसको नतिजा राम्रो हुने छैन, यसको नतिजा राम्रो हुने छैन। सरकारले यो सुनेन भने, सरकारले यो सुनेन भने म पछाडि फर्केर भन्छु। प्रहरी दाजुभाइहरू तपाईँहरूलाई त हेर्नुहोस्, यहाँ इन्सपेक्टर हुनुहुन्छ, यहाँ तपाईँहरू सबैजना कोही एसएसपी हुनुहुन्छ, एसपी हुनुहुन्छ, डिआइजी हुनुहोला, तपाईँले धेरै ठुलो पुस्तक पढेर आउनु भएको छ, तर 8 क्लास पनि नपढ्ने प्रधानमन्त्रीको पुस्तक तपाईँले पढ्नुभयो भने हामीमाथि प्रश्न आउँछ, हामीमाथि प्रश्न आउँछ। तपाईँ हामी दाजुभाइहरू हौ, तपाईँ हामी दाजुभाइहरू हौ, म प्रहरीलाई सल्युट भन्न चाहन्छु, तपाईँलाई भोलि पड्का भन्यो भने आकाशमा पड्काउनु, हामीलाई यी 2 करोड जनताहरूलाई चाहिँ पुलिसलाई हान भन्यो भने बरु हामी भैमा हिर्काउँछौँ, त्यतिखेरसम्म जबसम्म तपाईँहरूले हाम्रो छातीमा बन्दुक हान्नुहुन्न। यदि तपाईँहरू हामीमाथि
माथि पड्काउन सुरु गर्नु हो भने हामी हात उचाल्न सुरु गर्छौ, अश्रु प्यास र बन्दुक पड्काउन सुरु गर्नु हो भने हामी पनि घर घरबाट त्यस्तै त्यस्तै शान्तिका प्रतीक बोकेर आउँछौ। त्यो साह्रै भारी पर्नेछ यो सरकारलाई, यो सरकारलाई भारी नपरोस्, यो सरकारलाई भारी नपरोस। हिजो त बङ्गलादेशमा म भन्छु बङ्गलादेशको आन्दोलनको म समर्थन गर्न चाहन्छु। होला त्यहाँ शेख हसिनाज्यूले भन्नुभएको छ, मलाई यो सत्ताको एउटा चाहिँ टापुको न्युमा अमेरिकाले यो नदिएको कारणले गर्दा लखोट्यो, त्यसको लागि शेख हसिनाज्यूलाई सालुट छ। यदि तर हामी नेपालमा अब यी बाहरलाई लखेटेनौ भने यी बाहरलाई 35 वर्ष यही नै हो आउने नतिजा, र त्यो पछिको 35 वर्ष पनि यही नै हो। राणा काल जस्तो 104 वर्ष पुग्छ, हाम्रा छोरा नातिहरू पनि सकिसकेका हुनेछन्, दाढी फुलिसकेको हुनेछ। के यस्तै गरी 35 वर्षसम्म यसरी राज्य लुटिरहने सरकारलाई हामीले यसरी टुलु टुलु हेरेर बस्ने कि 81 भित्र यो सरकारलाई सडक पारै फ्याँक्ने हो? तपाईँहरूले भन्नुहोस्, म भन्दिनँ, एकचोटि फेरि भन्नु होला, 81 भित्रै फ्याँक्ने कि 84 सम्म पर्खिने? त्यसो हो भने घर घरबाट तयारी हुनुहोस्। हेर्नुहोस् प्रहरी दाजुभाइहरू, हामी तपाईँहरूलाई सक्षम राज्यको प्रहरी बनाउन चाहन्छौँ, तर त्यो लक्की हाम्रो ढाडमा हानेर भाँचियो भने तपाईँहरू यस्तै गरिब मुलुकको अर्काले देख्दा हाम्रो एसएसपीलाई पनि प्रहरी जति तपाईँ हाम्रो खाना पकाउने साथीहरूलाई जति पनि भाउ नदिने त्यसको प्रहरी तपाईँहरू बनेर बसिराख्नुहुन्छ। तपाईँहरू यसमा नभुल्नु होला, हामी तपाईँहरूलाई सक्षम बनाउँछौँ। तपाईँले पढेका किताब तपाईँलाई त हान खोज मात्रै पढाइएको छ, तर तपाईँहरूको हाकिमहरूले अलि पढ्नु भएको छ कथन पदाधिक त्यसले आदेश गर्नुभयो भने ती आदेशहरूलाई प्लिज तपाईँले पढेकै हो साथीकै तपाईँलाई अहिलेको गृहमन्त्रीले नियुक्ति गरेको होइन, पढेर तपाईँ सक्षम मान्छे हो भने आउनुहोस् हामीसँग यतापट्टि फर्केर। उहाँहरूले हेर्नुहोस् शेख हसिनालाई त इन्डियाले लैजाने समय थियो होला, हामी तपाईँहरूलाई कुनै देशमा पठाउने छैनौँ। यही यही माफ गर्नु होला, माफ गर्नु होला गोली नहाने पनि भाइहरूलाई। म यो आन्दोलनको नेतृत्व गर्छु, म गर्छु यो आन्दोलनको नेतृत्व, म गर्छु यी भाइहरूलाई चिमटी चिमटी मार्ने हो, चिमटी चिमटी मार्ने हो, छोड्ने होइन, यसरी छोडेर छोडिँदैन साथीहरू। हामी अगाडि बढ्छौँ, हामी भन्छौँ अहिले 2 PIको सरकार छ, आज भरे भोलि 1 हप्ताभित्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पारित गरोस्, अधिकार छ, अधिकार छ, म यो सरकारलाई स्यालुट गर्छु, प्रदेश खारेज गरोस् अधिकार छ, यो स्यालेजलाई म खाने सरकारलाई म स्यालुट गर्छु, र म भन्छु स्थानीय निर्वाचन गैर दलीय गरोस् यो सरकारलाई म स्यालुट गर्छु। यो मुद्दा भनेको हाम्रो मुद्दा हो, हाम्रो मुद्दा पास हुन्छ भने काङ्ग्रेसले गरोस् कम्युनिस्टले गरोस् यो देश बन्छ भने हामी त्यसैमा समर्थन गर्न तयार छौँ, होइन भने साथीहरू सम्पूर्ण स्वतन्त्र है। निकोलसजी पनि मैले निकोलस भाइलाई पनि यही कतै भेटेको थिएँ भनिराख्नु भएको थियो, सम्पूर्ण स्वतन्त्र न्याय प्रेमी जनताहरू भोलिदेखिबाट तपाईँहरूले यहाँ लिएर आउनु होला, ल्याउनुहोस् ल्याउनुहोस्, हामी यिनीहरूलाई माफ दिने छैनौँ। हाम्रो मुद्दा रवि लामी छानेको मात्र होइन, जबसम्म कार्यकारी प्रधानमन्त्रीको घोषणा हुँदैन, प्रदेश खारेज हुँदैन, गैर दलीय स्थानीय हुँदैन, तबसम्म हाम्रो यात्रा हाम्रो आन्दोलन जानेछ। तबसम्म बाहिरलाई यही देशमा राखेर खुल्ने व्यवस्था हुँदैन, तबसम्म हाम्रो यो चाहिँ आन्दोलन अगाडि बढ्नेछ। देशको नेतृत्व कसैले लिएन भने 1 लाख सदस्य भएको बागमती प्रदेशको सभापति म सुतम रामिचन्द्रले लिनेछु, विश्वस्त हुनु होला, विश्वस्त हुनु साथीहरू। यहाँ अब कोही बोलेर यो भिडबाट पनि अर्को कोही बोलेर यो जनताले सुन्नेवाला छैन, तर रोडमा आउनै पर्छ, म एक्लै सम्भव छैन, मेरो चाहना मात्रै भएर पुग्दैन, जबसम्म तपाईँहरूले साथ दिनु हुँदैन। मैले प्रतिबद्धता गरेँ, मैले बाचा गरेँ, मेरो 5 जना परिवारलाई साथी राखेर भन्न चाहन्छु। यदि गोली पर्छ भने म प्रहरी भाइहरूलाई प्रहरी जवानहरूलाई भन्छु, सबभन्दा पहिला मलाई हान्नु होला, म तपाईँहरूलाई एउटा राम्रो देश दिन्छु, म तपाईँहरूलाई एउटा सम्पन्न देश दिन्छु, तर गोली मलाई दिनुहोस्, गोली मलाई दिनुहोस्, म सम्पन्न देश तपाईँलाई दिन्छु भनेर मेरो यही भनाइहरू यही तुल्याए। हस्त धन्यवाद। यहाँ त कथाको 20 पनि लाग्दो रहेछ।
लुगाको पीस पनि नाटो रहेछ खाएर बसेका भ्रष्ट नेता निर्दोष हुँदोरहेछ खाएर बसेका भ्रष्ट नेताहरू निर्दोष हुँदोरहेछ मन नखोर धन नखोर धन नखोर मन नखोर धन नखोर धन नखोर सुशासन हित हित भ्रष्ट जर्जर नेताहरूलाई के अब यिनीहरूले हाम्रो देश बनाउँछ भने तपाईँलाई आशा काठमाडौँ जिल्लाबाट प्रदीप विश्वजीलाई धन्यवाद सहित आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। आदरणीय न्यायपूर्णी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज देशमा भएको भ्रष्टाचार र बेटीको विरुद्धमा हामीले सानो सूचना सानो आह्वान गरेको विषयमा यति सानो सूचनाको आधारमा पनि यहाँले उल्लेखनीय सहभागी जनाएर यो देशमा नेपाली नागरिक नेपालमै बस्न पाउने पाउनुपर्छ भन्ने अभियान या भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने अभियान निर्दोषलाई दोषी कायम नगर दोषीलाई कारवाही गर भन्ने अभियानमा जोडिएर यो अभियानमा साथ लिएर आउनुभएका सम्पूर्ण देशैभरिबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी काठमाडौँ जिल्लाको पालीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो आजको यो सानो यो वार्मअप मात्रै हो, यो भ्रष्ट सरकार सरकारलाई अघि हामी माइतीकार मण्डलबाट सेवा पार्टी फर्केर भनेका छौँ, सरकार तिमी सचिव छौ भने अब दुई दिनभित्र सम्म सक्छौ, भोलि होइन अर्को कार्यक्रम गर्दा अब तिमीलाई सुरक्षा गरेर छिट्न सक्दैन, अब सक्दैन, तिमीले मात्र सोचेका होला हामीले पनि गर्छौँ, हामीले आदरणीय सुरक्षाकर्मी साथीहरूलाई भनेका छौँ, तपाईँहरू पनि नागरिक हो पहिला, अब चाहिँ मात्रै भयो नहेर्नुहोस्, आफ्नो मात्रै चाहिँ गरेर बाल बच्चाको भविष्य पनि सोच्नु होला साथीहरू, तपाईँहरू पनि नेपाली नागरिक हो, 90,000 प्रहरी नेपाली नागरिक हो, लाखौँ सेना नागरिक हो, हामीले हाम्रो व्यक्तिलाई हाम्रो पार्टीको लागि आह्वान अभियान थालेका छैनौँ, अब समुच्च तिन करोड नेपाली सुखी नेपाली समृद्धि नेपाली बनाउने अभियान हो हाम्रो, पहिलो त्यस्तो पहिलो फुटकिलो भनेको यो देशमा भएका भ्रष्टलाई कारवाही गर्ने 87 अर्बको छानबिन निकाल्छ, 65 करोडमा दौडिन्छ, 86 अर्ब र 35 करोड खोए सरकार, 86 अर्ब र 35 करोड खोइ, त्यो पनि कारवाही गर, त्यो पनि सुरु गर भन्न चाहन्छु। त्यसैले हामी भाषण लिएर यहाँलाई सहभागी गराइदिनु भएकोमा फेरि काठमाडौँ जिल्लाको पालेको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार, धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसै गरी माननीय गणेश पराजुलीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी डाक्टर अतुतम लामिछानेज्यूलाई तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु। एकदमै हामीसँग समय एकदमै छोटो छ, म अब यो माइक्रोफोन माननीय गणेश पराजुलीज्यूलाई हस्तान्तरण गर्दछु। नमस्कार, जोरसागरलाई सांसद गणेश पराजुलीको नमस्कार, नमस्कार। साथीहरू, आज बिहानै मात्र म काश्मीरबाट काठमाडौँ आइपुगेको छु, म एक्लै यहाँ आएको छैन, म यहाँहरूलाई धन्यवाद दिनको लागि, यहाँलाई सम्बोधन गर्नको लागि सभापतिज्यूको सम्बोधन विशेष म्यासेज लिएर यहाँहरूमा आज आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि सरकारलाई शान्तिपूर्ण रूपमा खबरदारी गर्ने कार्यक्रम काठमाडौँ केन्द्रित गरेको छ, राजधानी केन्द्रित गरेको छ, राजधानीमा हामीले यो कार्यक्रम तय गर्दै गर्दाखेरि राजधानीमा हामीले शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गर्दै गर्दाखेरि राजसभाले गर्ने आन्दोलन, राजसभाले गर्ने प्रदर्शनी, राजसभाले गर्ने यो खबरदारी कार्यक्रम अरूभन्दा निकै फरक हुनुपर्छ है साथीहरू। यहाँ रहेका सबै सार्वजनिक सम्पत्तिहरू, यहाँ उम्रेका फुलका बुट्टाहरू, यहाँ रहेका सबै हरियालीहरू र यहाँका सबै सार्वजनिक सम्पत्तिहरू तपाईँ हाम्रो सम्पत्ति हो, त्यस कारण म सबै साथीहरूलाई यो गमलामा नबसिकन सबैजनालाई यो सडकमा आइदिनको लागि म हार्दिक आग्रह गर्दछु। हाम्रो सम्पत्तिको रक्षा गर्ने काम तपाईँ, हाम्रो सार्वजनिक सम्पत्तिको रक्षा गर्ने काम तपाईँ हाम्रो हो, त्यस कारण सबैजना साथीहरू सडकमा रहिदिन र धैर्य भएर शान्तपूर्ण
कर पखालाई खबरदारी गर्नको लागि म यहाँलाई हार्दिक आग्रह गर्दछु। यो मेरो मात्र आग्रह होइन, सभापति ज्यूको पनि आग्रह हो है। यहाँ मान्नुहुन्छ नि साथीहरू, म सभापति ज्यूसँग हिजो बिहान सम्वाद गर्दै गर्दाखेरि उहाँको आत्मबल र उहाँको मनोबललाई मैले देख्दै गर्दाखेरि मलाई त्यो आत्मबल धेरै माथि बढेर आएको छ। त्यो आत्मबल यहाँहरू माझ लिएर आएको छु साझा गर्नको लागि। गणेशजी, सरकारले विशेष गरी सरकार सत्तामा रहेका यी राजनीतिक दलहरूले हामीलाई अतिक्रम गर्ने भनेको यस्तै षड्यन्त्र हो, किनकि यिनीहरू थरथराएका छन्, काँपेका छन्, डराएका छन, किनकि यो देशमा अब यो पुस्ताले राजनीति सम्हाल्न आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसको नेतृत्व गरेको छ र यो पुस्ताले राजनीतिलाई सङ्ग्लो बनाउने सङ्कल्प गरिसकेको छ। त्यसकारण यी राजनीतिक दलहरू तिल मिलाएका छन्, डराएका छन्, हामीलाई ढिलो तार्नु यस्तो षड्यन्त्र गर्ने थिए, हिजो गर्ने थिए, आज गर्नेछन्, भोलि पनि गर्नेछन्। हामी सबैको त्यसको लागि तयारी हुनुपर्छ। म यहाँभित्र रहँदै गर्दाखेरि म उच्च मनोबल लिएर यहाँहरूको साथमा रहेको छु। यहाँहरू बाहिर रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल हो र तमाम नेपाली जनताको सपना हो। त्यस कारण नेपाली जनताको सपना कहीँ पनि टुक्रिनु हुँदैन है, कहीँ पनि चुक्नु हुँदैन है। त्यस कारण एकजुट रहनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए अनुसार, राष्ट्रिय स्वतन्त्र पार्टीको मर्म र भावना अनुसार, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार अनुसार सडकबाट, सदनबाट, जहाँ जहाँबाट सकिन्छ त्यहाँ त्यहाँबाट सरकारलाई खबरदारी गर्नुहोस्, शान्तिपूर्णमा खबरदारी गर्नुहोस् र घुँडा टेकाएर छोड्नुहोस्। व्यक्तिको विरुद्ध घुँडा टेकाएर छोड्नुहोस् र प्रत्येक भ्रष्टाचारको विरुद्ध घुँडा टेकाएर छोड्नुहोस्। कुनै पनि हालतमा हामीले सरकारलाई घुँडा टेकाउनै पर्छ भनेर त्यो यात्रा ज्ञानलाई पठाउँदै गर्दाखेरि शान्तिपूर्ण रूपमा हामीले यसरी सरकारलाई खबरदारी गर्ने कार्यक्रममा यहाँहरू साथमा हुनुहुन्छ नि, हुनुहुन्छ कि हुनुहुन्न? हो साथीहरू, केही समय अगाडि संसदीय छानबिन समिति, सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समिति भन्यो, त्यसको प्रतिवेदनमा हामी सबैलाई थाहा छ। त्योभन्दा अगाडि झन्डै 29 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, राष्ट्रिय स्वतन्त्र पार्टीको विधि र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा कुनै पनि भ्रष्टाचार स्वीकारिने छैन र कुनै पनि विधि विपरीत गर्ने कुनै पनि काम स्वीकारिने छैन, कुनै पनि भ्रष्टाचार विरुद्धका मतियारहरू स्वीकारिने छैन भनेर घोषणा पत्रमै तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि किसिमका व्यक्तिगत भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्छ, त्यो शान्तिपूर्ण रूपमा गर्नुपर्छ, कानुन सम्बद्ध रूपमा गर्नुपर्छ। यो देशमा कानुन भएको महसुस हुने गरी, राज्यमा कानुन भएको महसुस हुने गरी, जनतालाई त्यो कानुन भएको विधिको शासनको महसुस हुने गरी त्यो महसुस गराएर त्यसलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ। किनकि विगतको 33 वर्षमा यी नेताहरूले जति भ्रष्ट भए र यी नेताहरूले जति खुसी हामीलाई, तपाईँ हामी तमाम नेपाली जनतालाई जति भ्रष्टाचार गरे, तपाईँ हाम्रो रगत पसिनाको कमाई जति चुसे, अब छुट दिनु हुँदैन है र त्यो भ्रष्टाचार विरुद्धमा गौरव रूपमा खुट्टा टेक्नुपर्छ र भ्रष्टाचारलाई नियन्त्रण पार्नुपर्छ। तब मात्र तपाईँ हामीले यही पुस्तामा परिवर्तन सम्भव बनाउन सक्छौँ। ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो पसिना बगाउनको लागि, श्रमको खोजीको लागि विदेशका छन्, तिनीहरूलाई यही देशमा फर्काउन सक्छौँ र यो पुस्ता मिलेर देश बनाउन सक्छौँ भनेर परिकल्पना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो परिकल्पना सहित आज 21 जना सांसद लिएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो माया र सद्भाव र विश्वास सहित 21 जना सांसद लिएर सदनमा पठि हुँदै गर्दाखेरि सदनमा जुन गडगडाहट देखियो, सदनबाट जुन खबरदारी गरियो, यी राजनीतिक दलहरूको ढ्याङ्ग्रो काँपेको छ, मुटु काँपेको छ, ढ्याङ्ग्रो काँपेको छ साथीहरू। त्यस कारण अहिले यी राजनीतिक दलहरूले गरेको षड्यन्त्र मात्रै हो, यही षड्यन्त्रको विरुद्ध हामी जहिले पनि खडा हुनै पर्छ। संसदीय छानबिन समितिले 87 अर्ब हिनामिना भएको, जम्मा 40 वटा सहकारीको छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको, 87 अर्ब ठगी गरिएको भनेर प्रतिवेदन निकाल्यो। सरकार स्वयंले त्यो स्वीकारेको छ, तर सरकार 87 अर्बको छानबिन गर्नुतिर लागेको छैन साथीहरू। सरकार वास्तविक सहकारी पीडितलाई न्याय दिनतिर लागेको छैन साथीहरू। सरकार भ्रष्टाचारीलाई कारवाही गर्नतिर लागेको छैन साथीहरू। सरकार त भ्रष्टाचारीलाई दबाउनतिर लागेको छ साथीहरू। सरकार त पितृपूर्ण शासन गर्न लागेको छ, षड्यन्त्र रच लागेको छ र राष्ट्रपा विरुद्ध खेल्न लागेको छ साथीहरू। हाम्रो खबरदारी यो सडकबाट शान्तिपूर्ण रूपमा हाम्रो खबरदारी भनेको त्यो संसदीय छानबिन समितिले निकालेको 87 अर्बको छानबिन होस्, यथार्थ छानबिन होस्। त्यो 87 अर्बमा हिनामिना गर्ने सबै ठगलाई कट गराउ ब्याउ सरकार र पीडितको त्यो पीडितलाई न्याय देखिने गरी त्यो पचास फिर्ता गर्ने काममा अघि बढ सरकार। हामी सक्दैन भने हामी छौँ यहाँ, तिमी जस्तै निर्वाचित भइरहेका सांसदहरू छौँ यहाँ, तिमी सक्दैन भने छोडा, होइन भने खुट्टा नखुमा कम्तीमा प्रचार विरुद्ध कारवाही सुरु गर भनेर भनेका छौँ हामीले। तर साथीहरू, सरकार त कारवाही गर्दै गर्दाखेरि आफू र आफ्ना पर्ने डरले बताउनतिर लागेको छ।
त्यही दिदी राई जसले एपी वनमा इन्भेस्ट गर्यो, त्यही दिदी राईले जसले एपी वनमा लगानी गर्यो, त्यो लगानीको बारेमा खोज्दैन सरकार। त्यही दिदी राई जसले 16 अर्ब 50 करोड यामिना गर्यो, त्यसको बारेमा खोजी गर्दैन सरकार। जसले जीबी राई जीबी राई बनाए, तिनीहरूको बारेमा खोजी गर्दैन सरकार। जीबी राई एक्लैले 16 अर्ब 50 करोड ठग्यो होला त साथीहरू। जीबी राई जीबी राई बनाउनको लागि यिनै राजनीतिक दलका नेताहरू लागि परेका हुन् कि होइन? त्यसकारण आज दुई तिनैको दम दिने सरकार, प्रधानमन्त्री पनि तिमी छौ, गृहमन्त्री पनि तिमी छौ, दुवैजनालाई हामीले अनुरोध यहाँबाट, तिमीलाई जीबी राई यहाँ ल्याउन केले रोकेको छ? तिमीलाई जीबी राई यहाँ ल्याउन केले रोकेको छ? जीबी राईलाई यहाँ ल्याएर अनुसन्धान गर्न केले रोकेको छ? राष्ट्रिय स्वतन्त्र पार्टी सडकबाट चुनौती दिइरहेको छ सरकारलाई। प्रत्येक व्यक्ति विरुद्ध हाम्रो आवाज अन्तिमसम्म रहनेछ, र प्रत्येक भ्रष्टाचार विरुद्धको कारवाही सुरु नहुनेसम्म र भ्रष्टाचारीलाई कठघरामा नउभ्याउनेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सडकबाट होस् या सदनबाट होस्, आफ्नो आवाज कहीँ कतै कमजोर बनाउने छैन साथीहरू। हिजो मात्रै हामीले सुनेका थियौँ, हिजो मात्रै हामीले देखेका थियौँ, संसदीय खानी समितिका सभापतिले पत्रबाट दिएको सुनेका थियौँ। उहाँ भन्दै थिए कस्तो दुर्भाग्यपूर्ण हाम्रो देश, सरकारी ठक्का मतियार, सरकारी ठक्का सल्लाहकार आज राष्ट्रपतिका सल्लाहकार भएका छन्। कारवाही गर्नुपर्छ कि पर्दैन भनेर स्वयं संसदीय खानी समितिका सभापतिले बोल्दै थिए। प्रधानमन्त्रीका आफ्ना कार्यकर्ता संसदीय छानबिन समितिका सभापति बोल्दै गर्दा त्यसको विषयमा छानबिन गर्नु पर्दैन सरकारले? साथीहरू, यो सरकार षड्यन्त्र पूर्ण रूपमा अगाडि बढेको छ, तपाईँहरूलाई थाहा छ। संसदीय छानबिन समितिले रवि लामिछाने, राष्ट्रपतिका सभापति रवि लामिछानेलाई कहीँ कतै पनि कुनै पनि सहकारी ठगी प्रकरणमा देखिएन है, कहीँबाट पैसा लिएको देखिएन है, कुनै सहकारीको सदस्य रहेको देखिएन है, कुनै सहकारीबाट ऋण लिएको देखिएन है, कुनै पनि सहकारीमा सञ्चार समिति रहेको देखिएन है, त्यसकारण उसलाई सहकारी ठग भन्न मिल्दैन भनेर प्रश्न लेखे कि लेखेन? त्यही प्रतिवेदन हेर्न सक्नेले र त्यहाँ भनेका सबै भ्रष्टाचार कारवाही गर भन्ने एउटा तिनीहरूलाई कारवाही किन गर्दैन? संसदीय छानबिन समितिले गोर्खा मिडिया छानबिन गर भन्यो, आवश्यकता अनुसार दोषी भए कारवाही गर पनि भन्यो। सभापति रवि लामिछानेले गोर्खा मिडियामा मेरो कार्यकालमा कुनै अनियमितता भएको रहेछ भने म कारवाही भोग्न तयार छु, म जस्तासुकै छानबिनको लागि जस्तासुकै इन्भेस्टिगेसनको लागि सघाउन तयार छु भनेर भन्दै गर्दा यो मुद्दा सिभिल ल अन्तर्गत छानबिन हुनुपर्ने हो कि होइन? दोषी देखिए मुद्दा तयार गरेर कारवाही गर्नुपर्ने हो कि होइन साथीहरू? तर सरकार त्यहाँ गएकै सरकार त ताना बुना र षड्यन्त्र बुन्न लागि परेको छ, र सहकारी ठको आरोप लगाएर कस्टडीमा राख्दैछ। सरकारसँग कुन प्रमाण छ आज कस्टडीमा राख्नको लागि, सहकारी ठको आरोप लगाउनको लागि? म सरकारलाई सोध्न चाहन्छु। सभापतिजीले चुनौती दिनुभएको छ, आरोप प्रमाणित गरेर कारवाही भोग्न तयार छु भनेर भनेका छन्, तर पनि सरकार किन नसुने जस्तो गर्छ र षड्यन्त्र किन बुढिरहन्छ? साथीहरू, हिजो मात्रै मैले नेकपा एमालेको विज्ञप्ति दिएको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कानुन उल्लङ्घन गरे भनेर उहाँहरूले भन्दै हुनुभयो रहेछ। सडकबाट शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले कानुन उल्लङ्घन गरेको हुन्छ भने उल्लङ्घनै सही, हामी गिरफ्तार गर्न तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसद गिरफ्तार गर्न तयार छौँ, पर्दैन सरकार षड्यन्त्र पनि राख्नु पर्दैन, आऊ गिरफ्तार गर, गिरफ्तार दिन तयार छौँ। त्यसकारण साथीहरू, सभापतिजीको चाहिँ सन्देश चाहिँ हामी शान्तिपूर्ण रूपमा सरकारको खबरदारी गरिरहन्छौँ, र सरकारले जबसम्म पीडितको पक्षमा काम गर्दैन, जबसम्म भ्रष्टाचारी विरुद्ध काम गर्दैन, जबसम्म पीडितलाई पदभुजा बनाउने प्रक्रियामा काम गर्दैन, र वास्तविक ठगिया कारवाहीको दायरामा ल्याउने काम गर्दैन, तबसम्म राष्ट्रपतिले छोड्ने छैन, एक छोड्ने छैन, दुई छोड्ने छैन, तिन छोड्ने छैन। राजनीतिक प्रतिशोध सहकारी पीडितको पत्र फिर्ता गर।
धन्यवाद साथीहरु, धन्यवाद कार्यक्रम संचालक मित्र। राष्ट्रीय झंडा पनि न्यायका लागि, पीडितका लागि र भ्रष्टाचार विरुद्धको आवाज ठुलो स्वरमा बुलन्द पार्नका लागि उपस्थित सम्पूर्ण न्याय प्रेमी आमाबुवा दाजुभाइ दिदीबहिनीमा हार्दिक नमन गर्न चाहन्छु। बाबा दाजुभाइ दिदीबहिनीहरू, आज म यो सभ्यशाली भद्र विद्रोहमा शालीन शैलीसँग उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई केही कुरा बुझाउन आएको छु। एउटा जनप्रतिनिधिको धर्म र काम भनेको सत्ता कसरी सञ्चालन भइराखेको छ तपाईँहरूलाई सुनाउने, तपाईँहरूको आवाज जसताको तस्तै सदनमा बस्किने, यो धर्म 2.5 वर्षदेखि निभाइरहेका छौँ हामीले। आज म केही कुराहरू अलि अगाडिको इतिहासदेखिका केही विषयहरू तपाईँहरूमा बुझाउन र प्रस्ताउन चाहन्छु। 33-34-35 वर्षदेखि यो देशमा कुशासनको बलमा भ्रष्टाचारीहरू राज्य ढुकुटी र राज्यको यसरी दोहन गरे, त्यो दोहन आफ्ना लागि, आफन्तीका लागि, आफ्ना नजिकका लागि र आफ्ना वरिपरिका कार्यकर्ताका लागि दोहन गरे। यो बिचमा कहिले परिवर्तनका कुराहरूमा झुक्क्याउँदै यो 35 वर्ष नेपाली समाजलाई यी दलहरूले, यी रूढिग्रस्त दलहरूले झुक्क्याए। 10-12 वर्ष 15 वर्ष यता सडकमा र नागरिक समाजमा वैकल्पिक शक्तिका लागि बहसहरू सुरु भयो। यहीँनिरबाट विवेकशीलता अभियानहरू चले, नयाँ शक्तिका अभियानहरू चले। अघिल्लो चुनावमा युवाहरूले स्थानीय चुनावमा एउटा भद्र विद्रोह गरे, परिणाम निकाले। त्यो परिणाम निक्लिँदै गर्दा तत्कालीन समयमा मैले सार्वजनिक मिडियाबाट मैले अपिल गरेको थिएँ, आह्वान गरेको थिएँ, आउनुहोस् युवा साथीहरू, यसपल्टको लक्षितको चुनावमा युवाहरूले सशक्त हस्तक्षेप गरौँ र सदनमा युवाको सशक्त उपस्थिति गरौँ। हामीले परिणाम निकाल्यौँ, यो अभियानले परिणाम निकाल्यो गत मक्सिरमा। त्यो परिणाम पश्चात यत्र वर्ष रजगज गर्न पल्केकाहरूलाई निन्द्रा लाग्दा त्यही दिनबाट छोडेको हो, मक्सिर 4 गतिको चुनावबाटै छोडेको हो। त्यस यता सदन कस्तो हुँदो रहेछ, सदनमा तथ्यपरक तरिकासँग सृजनात्मक बहसहरू कस्तो हुँदो रहेछ। आम नागरिकले नेपालको इतिहासमा सदनप्रति यति धेरै चासो राख्ने कसैले बनायो भने हामी राष्ट्रिय स्वतन्त्रता पार्टीका सांसदहरूले बनायौँ। सरकार छ, देश सरकार छ, अन्तर्राष्ट्रिय समुदाय जानकार छ। बहसहरू यसरी छोड्यौँ, 34 वर्षका विकृतिहरू, किसानका मुद्दाहरू, श्रमजीवीका मुद्दाहरू, खेल क्षेत्रका मुद्दाहरू, समसामयिक विषयका मुद्दाहरू चलाउन पर्ने जसरी बहस हामीले चलायौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, म आज स्मरण गराउन चाहन्छु सदनको मेरो एउटा अभिव्यक्ति। मैले भनेको थिएँ, हे मान्यज्यूहरू, सभामुखज्यू, हामी हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भन्न आएका छैनौँ, हामी त सदनमा सृजनात्मक बहस गर्न आएका छौँ। मैले यो अभिव्यक्ति राखेको थिएँ, सदन सृजनात्मक भन्यो। सरकारमा जाने सन्दर्भमा मेरो पार्टीका 4 मन्त्रीहरूले गर्नुभएको कामहरू, सुमनाजीले गर्नुभएको काम, शिक्षा क्षेत्रका लागि राजनीति गर्न पाइँदैन, तिमीहरूले खाँदा युनिभर्सिटी र शिक्षा क्षेत्र सबै खाइसक्यौ, खबरदार भनेर केही मान्छेहरू तयार गर्नुभयो, त्यहाँबाट यिनीहरू तरङ्गित भए। विराज भक्त श्रेष्ठ मन्त्रीज्यूले यिनीहरूको पहिलो निर्णय हेर्नुहोस् के थियो, 2 जना खेलाडीका लागि 15 जना विदेश भ्रमण हुन्थ्यो, रोकिदिनुभयो, त्यहाँबाट यिनीहरू निर्धारण भएको थियो। गृह मन्त्रालयमा म आज स्मरण गराउन चाहन्छु, गृह मन्त्रालयबाट कसरी काम सुरु भएको थियो। आज किसानका मुद्दा पनि गृह मन्त्रालयमा ठोकिँदो रहेछ। एउटा माछा व्यवसायी किसानहरू पनि गृह मन्त्रालयमा, अवैध रूपमा तस्करहरूले काठमाडौँमा अवैध विषाक्त माछा ल्याउँछन्, त्यो समेत ती तस्कर समेत रोकिएका थिए। दुध
निशान को मुद्दा बने गृह मंत्रालय में ठोकिन जति पनि अखाद्य आयात वस्तुहरु रोकिएको थियो ठ्याक्कै भएको थियो त्यहाँनिर तस्करहरु भन्सारबाट भागाभाग भएको थियो अर्को एउटा नाटक तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु राजस्वको सन्दर्भमा गएर हेर्नु होला नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू राजस्वको भन्सागोडहरूबाट उठेका ती ग्राफहरू विपत्तै बन्न थाले थिए नि धराम भएको थियो सुशासनका लागि अभ्यासहरू सुरु भएको थियो मान्छेहरू पक्राउ पर्दै थिए अन्तिममा बेचैनी भयो सरकारलाई दाजुभाइ दिदीबहिनीहरू बेचैनी भयो त्यो दिनबाट जुन दिन बेचैन पक्राउ पर्यो आज यो राष्ट्रिय झण्डा पनि उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु के त्यो दशौं वर्ष अगाडिदेखि चलेको विवेकशीलदेखि लिएर नयाँ शक्तिको वैकल्पिक राजनीतिक बहस हाम्रो नेतृत्वमा हामीले यो 2.5 वर्षको बिचमा खेलेको भूमिका कहीँ कतै गलत चलपाउनु भएको छ नराम्रो के गरेका छौँ त नि सदनमा तिनका कानका जाली फुटी गरी भ्रष्टाचार गर्नु पापी हो भ्रष्टाचारीहरू धुम्धुकारी हुन् भन्ने शब्द गलत हो तिमीहरूले बिल बिजुलीको बिल तिर्न पर्दैन व्यापारीलाई भन्छौ हामी जसरी नै तिराएर थाक्छौ भनेर सशक्त आवाज निकाल्दै गर्दा त्यो सदनमा बोल्दै गरेको माइक काटिन्छ कि हो यही होइन यिनीहरूले गरेका सदनमा र समितिमा हामीले देखाएको प्रस्तुति तपाईँहरूले अपेक्षा गरे भन्दा बाहेक केही फरक गर्यो गरेनौ नि धराम भएको थिएन म आह्वान गर्न चाहन्छु अब यो अभियान है मैले सुरुमा जोडेको छु अन्यायपूर्ण व्यवहार छँदैछ अन्यायपूर्ण व्यवहार छँदैछ कसले गरेका छ कसले गरेका छ न्यायालय त त्यसै भरिका दाजुभाइ दिदीबहिनीहरू मलाई हेरिरहनु भएको होला सामाजिक सञ्जालमा अहिले कार्यकर्ता भनिरहँदा पक्ष र विपक्षमा समाज विषाक्त राजनीति मनोबल गुहार बोकेर पक्ष र विपक्ष भनिदिँदा के भएको छ हालत तपाईँ कुनै एउटा क्याम्पसको सञ्चालक समितिको अध्यक्ष बन्ने मोहमा कहीँ कतैको उपभोक्ता कमिटीको अध्यक्ष बन्ने मोहमा पक्ष र विपक्ष बनिरहँदा यथार्थ र भ्रमहरूमा यिनीहरूले कसरी खेले यथार्थलाई कहाँ लुकाइदिए र भ्रम कसरी छरिराखेका छन् यसमा जानकार हुन पर्दैन छोडिदिउँ केही समय छोडिदिउँ तटस्थ रहौँ हाम्रो अभियानलाई तटस्थ विश्लेषण गरिदिनुहोस् पार्टी मनोविज्ञानको त्यो विषाक्त धारणाहरू छोडिदिनुहोस् आउनुहोस् यो महाअभियानमा 84 होइन अनन्त चल्नेछ यो देशमा भ्रष्टाचार विरुद्धको यो महाअभियान त्यो दिन लगेर ठुङ्ग्याउला त्यो दिन लगेर अनि त्यहाँबाट अरू बहस गरौँला जुन दिन भ्रष्टहरूको भागा भाग गर्ने दिन आउँदैछ त्यो दिनका लागि तपाईँहरू त्यो पार्टी मनोविज्ञानभन्दा अलिकति माथि उठिदिनुहोस् न आज 34 वर्षसम्म भ्यायो त यसैले भ्यायो यहाँ केन्द्र र बालुवाटारमा सिंहदरबारमा गठबन्धन भएको भोलिपल्ट चिया पसलमा गठबन्धन आवश्यक छ कतिपल्ट भइसक्यो यिनीहरू गयो अवैध गठबन्धनहरू अप्राकृतिक गठबन्धनहरू यहाँ गठबन्धन टुटेको दिनमा चिया पसलमा गठबन्धन टुट्न आवश्यक छ छैन होला नि त आज देशभक्तहरू राष्ट्रप्रेमीहरू यो देशमा केही गर्छौँ भन्ने विभिन्न क्षेत्रबाट आएका यी युवाहरूको यी आवाजहरू जसरी भ्रमित बनाएर भ्रमित शैलीसँग आम नागरिकलाई यिनीहरू पनि उस्तै हुन् भन्ने भाष्य जबरजस्त निर्माण गर्न खोजिएको छ यसको खबरदारी कसले गर्ने म त्यसैभरिका आम नागरिकलाई आवाज गर्न चाहन्छु होइनौ उनीहरू जस्ता होइनौ उनीहरू जस्ता बन्दैनौ तपाईँको सृजनात्मक खबरदारीले हरेक दिन 18-20 घन्टा काम गरेका छन् यो मेहनतलाई तपाईँहरूले सम्मान गरिदिनु होला अन्तिममा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू अब राष्ट्रिय मुद्दामा केन्द्रमा बहस भएर राष्ट्रिय मुद्दा सहितको यो अभियान निरन्तर चल्छ मैले पोखरामा एउटा आवाज हिजो बोलेको थिएँ हिजो भनेको थिएँ 84 सडक र सदन हाम्रो सडक र सदन हाम्रो सरकार भ्रष्टहरूको सरकार भ्रष्टहरूको 84 यो अभियानलाई साथ दिनुहोला राष्ट्रिय बहसका मुद्दाहरू सहितका आउने आन्दोलनमा तपाईँहरू सहभागी भइदिनु होला बेला भयो बोल्ने शान्तिको नाममा मुर्दा शान्ति काम छैन मुर्दा शान्ति काम छैन शान्तिको नाममा भद्र हो भद्र अभियान चल्छ आवाज हो सबैभन्दा ठुलो कुरो न्याय मरेको र न्याय अन्याय
गरिराखेको हेर्नु पनि पाप हो हैन बोलौ आऊ जागौ दशौं वर्षदेखि चलेको वैकल्पिक शक्ति र विवेकशीलहरूको नयाँ शक्तिहरूको अभियानलाई मूर्त रूपमा अगाडि बढाऊ यो देशबाट भ्रष्टहरूको जरो काटौ भ्रष्टहरूलाई लखटौ जय देश जय मातृभूमि प्रशंसा अब पहिला जस्तो कसैको सिन्दूर पुछेर कसैलाई कुरा बनाएर आन्दोलन गर्न पर्दैन आज शान्तिपूर्ण तरिकाले हाम्रो भिडले पनि सरकारले काहीँ न काहीँ जिम्मेवार भइसकेका छ भन्ने विश्वास हामीले आज मलाई धन्यवाद र समापन गर्ने अवसर दिनुभएकोमा म सर्वप्रथम त आज हाम्रो केन्द्रीय सदस्य पुकार बाँधको संयोजकतामा काठमाडौँ जिल्लाको आयोजनामा प्रदेशको महामन्त्री सुरेन्द्र भट्टले जुन खालको यो छोटो समयमा सबैलाई एकबद्ध गरेर यो यहाँसम्म ल्याउनु भएकोमा म उहाँहरूलाई पनि एकदमै आभार व्यक्त गर्दछु किन भन्दा हामी आज त अल्कत्रै टाँसेर प्यान्टमा टाँस्दै गरेर आन्दोलन गरियो आज अघि त्यहाँ बस्दाखेरि अल्कत्रै टाँस्दै गरेर गरियो तर यो राम्रो आयोजना गरिदिनु भएकोमा म हाम्रो प्रदेशको महामन्त्रीज्यू जिल्लाको सभापति प्रदीप विष्टज्यू र केन्द्रीय सदस्य पुकार बाँधलाई सर्वप्रथम हृदयदेखि धन्यवाद आन्दोलनमा सहभागी हुनेर आन्दोलन आयोजना गर्ने फिल्म फरक कुरा हो साथीहरू आयोजकले जहिले पनि पैसा चाहिँ चोट लाग्यो कि भन्ने टेन्सनदेखि लिएर आएका साथीहरूमा व्यवस्थापन हुन्छ कि हुन्न भन्ने चिन्ता सञ्चारकर्मीसँगको समन्वय प्रशासनसँगको समन्वयको चिन्ताको बावजुद पनि आज शिष्ट भव्य कार्यक्रम सम्पन्न भएको छ अनि म अघि केही साथीहरू अलिकति आक्रोशित हुनुहुन्थ्यो उहाँले के भने दाइ आजै निषेधाज्ञा तोडौँ भने मैले चाहिँ के भने भन्दा यो त ट्रेलर पो हो त आज म विशेष धन्यवाद रविन कटवाल भाइ यहीँ छ खै रविन कटवाल कहाँ छ रविन कटवाल भाइ भोलि साउदी जान आँट्या रहेछ तर मलाई त्यो भाइले अहिले भर्खरै भेट्दाखेरि रविन भाइले के भने दाइ एक दिन नेपालमा बस्न पाएको छ दाइको आन्दोलनमा साथ दिएर आएको छ त्यो आन्दोलन नटोकेस् है भनेर रविन कटवाल भाइलाई यहीँबाट के भन्न चाहन्छु भन्दा भाइ तिमी फर्केर आउनेसम्म हामी यहाँ रगत पसिना गर्ने भए पनि यो भ्रष्टाचारको पाठमा उपचार होइन जरामा उपचार गर्ने प्रतिबद्धता व्यक्त गर्ने साथीहरू अघि हाम्रा जिम्मेवार साथीहरूले धेरै कुरा भनिसके तपाईँहरूलाई मलाई धेरै थकाउनु पनि छैन मलाई यहाँ आज जिम्मेवार पनि यो त्यो सिस्टम सभ्य भव्य आजको प्रदर्शनलाई समापन गर्ने दिएको भएकोले गर्दाखेरि म तपाईँलाई एकदमै आभार व्यक्त गरेर अर्को सर्कुलेसन अब हामी केन्द्रीय समितिको बैठक गरेर आगामी हाम्रा आन्दोलनहरू तय गर्दैछौँ यही जोस र जागरणमा आगामी दिनका आन्दोलनमा सहभागी हुन अनुरोध गरेर आफ्ना भनाइहरू यही दिनेछु नेपालको जय भएको छ यो एउटा आन्दोलन यो अभियान जसरी अगाडि बढिरहेको छ त्यो यो आन्दोलन र अभियानले मिसन 84 भन्दा अगाडि नै उहाँहरूको अस्तित्व समाप्त गर्छ कि भन्ने खालको हिसाबले एकजना रवि लाने छ भने र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउन सकियो भने सम्पूर्ण वैकल्पिक शक्ति र सम्पूर्ण वैकल्पिक अभियानलाई दबाउन सकिन्छ भन्ने खालको उहाँहरूको रणनीति स्पष्ट बुझ्न सकिन्छ आज यो अभियानमा मात्र होइन पोखराको सातै दिनको तपाईँले अभियान हेर्नुभयो भने त्यहाँ कुनै पार्टीको झन्डा थिएन त्यहाँ कुनै पार्टीको ब्यानर थिएन त्यहाँ जम्मा थियो त त्यहाँ राष्ट्र थियो राष्ट्रको झन्डा थियो आज पनि यो अभियानमा जसरी सहकारी पीडितदेखि लिएर थुप्रै पीडितहरू चाहिँ हामीसँग जोडिनु भएको थियो त्यो एउटा आगोको झिल्का पोखराबाट सुरु भइसकेको छ अब काठमाडौँ हुँदै चितवन हुँदै देशभरि नै सल्किँदैछ यो अभियानको नेतृत्व राष्ट्र स्वतन्त्र पार्टीले मात्र गरेको होइन यो झन्डा बाघ र झन्डा बोक्ने र राष्ट्रलाई छातीमा लिएर अगाडि बढ्ने एक एक मान्छे सडकमा ओर्लिनेछन् घर घरबाट आउँदैछन् र मिसन 84 त्योभन्दा अगाडि आउँदैछ
साथीहरु आज देखि आन्दोलन काठमाडौँ केन्द्रित भएको छ त्यो भन्दै गर्दाखेरि हामी काठमाडौँ मात्रमा छैनौ अबको दिनमा यो सडकबाट सदनबाट सबै ठाउँबाट घर घरबाट मान्छेहरु चाहिँ अब निस्किनेछन् आउनेछन् र यो दम्भकारी दुईटी सरकारको जुन दम्भ छ त्यसलाई चाहिँ जनताले नै उहाँहरूलाई त्यो ठाउँ पठाएको जनताले नै त्यहाँबाट निकाल्नेछन् र आजको कार्यक्रम हामी दुई वर्षसम्म यहीँ नै बस्छौँ दुई बजेपछि हामीहरू शान्तिपूर्ण तरिकाले आजको लागि हामी शान्तिपूर्ण तरिकाले यहाँबाट तपाईँको एभरेस्ट बेलसम्मको जुन निषेधित क्षेत्र तोकिएको छ त्यहाँसम्म हामी शान्तिपूर्ण तरिकाले जान्छौँ यहाँ कुनै पनि म के भन्न चाहन्छु भनेपछि हाम्रो जो साथीहरू यहाँ स्वयंसेवकहरू राख्नुभएको छ सेक्युरिटीहरू राख्नु भएको छ उहाँहरूको निर्देशन कृपया मानिदिनु होला पोखराको आन्दोलनले हामीलाई के सिकाएको छ भनेपछि विभिन्न पार्टी र विपक्षी पार्टीहरूबाट घुसपेट हुने विभिन्न ढुङ्गाकुँडादेखि लिएर अनेक लिएर उहाँले घुसपेट गर्ने उहाँले प्रयास पनि गर्नुभएको छ आज पनि हामीलाई सूचना आएको छ केही साथीहरू यो अभियानमा शान्तिपूर्ण अभियानमा आएर चाहिँ हामीलाई उत्साउने प्रयोगलाई मुठभेट गर्ने र तपाईँको मुठभेट स्थितिमा लाउने खालको चाहिँ उहाँले प्रपञ्च गर्नुभएको छ त्यसले पनि हामी निस्तेज गर्छौँ हामी शान्तिपूर्ण तरिकाले उहाँहरूलाई यदि त्यस्तो कुनै पनि हरकत हामीलाई चाहिँ कुनै साथीहरूबाट कसैबाट हुन्छ भने हामी प्रहरीमा लगेर बुझाउँछौँ आजको लागि हाम्रो यो अभियान यो आन्दोलन शान्तिपूर्ण नै हुन्छ तर सरकारले अझै पनि यो कुराहरूलाई सुनेन बुझेन भनेपछि यो अभियान यो आन्दोलन हामीभन्दा बाहिर जान्छ आउट अफ कन्ट्रोल हुन सक्छ र त्यसपछिको दुर्घटना त्यसपछिको कन्सिक्वेन्स त्यसको सम्पूर्ण चाहिँ राज्यले लिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि यो शान्तिपूर्ण अभियानलाई जुन तरिकाको यो अभियान भएर अगाडि बढिरहेको छ त्यसमा यदि सरकारले यिनी थोरै छन् यिनी साना छन् यो सानो दल हो यो राष्ट्रिय पार्टीले मात्र गरेको हो भन्ने खालको त्यो खालको ड्यारेक्सन त्यो खालको भारेसो पासी उहाँले यदि बिल गर्न खोजिराख्नु भएको छ भनेपछि त्यो गलत गरेर बुझिराख्नु भएको छ म यहाँ हाम्रो सम्पूर्ण जति पनि पार्टी पङ्क्तिका साथीहरू हुन्छ र शुभेच्छुहरू हुन्छ केही सहकारी पीडित साथीहरू पनि आइराख्नु भएको छ उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि अहिले नै हामी उहाँहरूसँग कुनै पनि यहाँ प्रहरी प्रशासन उहाँसँग लड्ने भिड्ने मुठभेडमा जाने हामीले कुनै पनि कानुनी प्रक्रिया कहीँ कतै पनि तोड्ने खालको कुनै पनि मनसायबाट लिएको आएको छैनौँ त्यसै अन्तर्गतै म सम्पूर्ण साथीहरूलाई चाहिँ अगाडि गरिदिन म अनुरोध गर्न चाहन्छु यति भन्दै गर्दाखेरि आगामी दिनमा हुने जति पनि अभियान छ आन्दोलन छ देशैभरि हामी यसलाई चाहिँ अगाडि लग्नेछौँ तर यसको नेतृत्व चाहिँ आम नेपाली जनताले लिनुपर्नेछ त्यसमा हामी साथ दिनेछौँ समर्थन गर्नेछौँ हामीले जितै गर्नुपर्ने हामी सम्पूर्ण शक्ति चाहिँ लगाउनेछौँ तर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र यो अभियान नेतृत्व गरेर हुनेवाला छैन त्यसले गर्दाखेरि हामी यहाँबाट सम्पूर्ण आम नेपाली नागरिकलाई आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू आज यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा व्यक्तिको मात्र अभियान भनेर घरमा बसेर ठुलो ठुलो बस्नुहुन्छ भनेपछि डिपिआईको सरकार आज रवि लामे छानेलाई जेल हाल्दैछ आज एक दुईजना जेल हाल्दैछ एकजना एउटा पार्टीले तपाईँहरूको पाखो लगाउन खोजिरहेको छ भोलि तपाईँहरू सुन्न आउनेछन् उनीहरू तपाईँहरूको घर कहिलेसम्म आउनेछन् र त्यतिखेर तपाईँहरूको लागि बोल्नको लागि कोही पनि हुने छैन त्यसले गर्दाखेरि साथीहरू यो सम्पूर्ण लडाइँ तपाईँ हाम्रो हो त्यसले गर्दाखेरि यो डिपिआईको सरकारले यो उहाँले गर्नुभन्दा अगाडि उहाँले जुन खालको निबद्धीय तरिकाले अगाडि बढ्न खोजिराख्नु छ हामीले उहाँलाई रोक्नु उहाँलाई हामीले आज भोलि नै रोक्नुपर्छ त्यसले गर्दाखेरि साथीहरू यो कुरालाई बुझिदिनुहोला हाम्रो जति पनि साथीहरू यहाँ आउनु भएको छ अगाडि बढ्न खोजिराख्नु भएको छ र यो भोलिन्टियर र सेक्युरिटी लाइनमा छ उहाँहरूलाई चाहिँ तपाईँहरूले एकदमै शान्तिपूर्ण तरिकाले उहाँहरूले भनेको मानिदिनुहोला कृपया अनि यो आन्दोलन र अभियान कुनै एकजना व्यक्ति कुनै एउटा पार्टीको मात्र होइन म फेरि पनि दोहोऱ्याउन चाहिरहेको छु त्यो कारणले गर्दाखेरि सम्पूर्ण आम नागरिकहरू आम जनताहरू जो पनि देशभरिबाट विदेशबाट हेरिराख्नु भएको छ त्यो अनुसारले नै तपाईँले बुझिदिनु होला एक खालको पाष्य निर्माण गर्न खोजिएको छ यो आन्दोलन सम्पूर्ण आन्दोलन चाहिँ एकजना रवि लामे छन् राष्ट्र स्वतन्त्र पार्टीलाई चोख्याउनेले मात्र के अरे तपाईँको अगाडि बढिएको छ भने चाहिँ एकदमै गलत छ तपाईँले पोखराको आन्दोलन देख्नुभएको छ आज पनि आन्दोलन देखिराख्नु भएको छ यहाँ कुनै पार्टीको झन्डा छैन पार्टीको लोगो छैन पार्टीको ब्यानर छैन मात्र छ त यो देशलाई बचाउने अभियान र आन्दोलन त्यसै गरी बुझिदिनु होला र भोलिदेखि हुने जति पनि एउटा कार्यक्रम छ देशैभरि हुने कार्यक्रम त्यसमा तपाईँले जहाँ जहाँबाट जसरी सक्नुहुन्छ त्यसरी तपाईँले अग्रता जनाइदिनु होला म अनुरोध गर्न चाहन्छु म केही नाराहरू छ म त्यो लगाउँछु तपाईँहरूले चाहिँ त्यसलाई रिपिट गरिदिनु होला सहकारी पीडितलाई न्याय दे भ्रष्टाचारीलाई कारबाही गर राजनीतिक प्रतिशोध बन्द गर राजनीतिक प्रतिशोध बन्द गर साथीहरू
एउटा कुरा तपाईहरुले के बुझ्दै गर्नुस् भनेपछि मान्छेहरुले भनिरहेको छन् एउटा भाष्य निर्माण गर्न खोजिएको छ यो चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामि छानालाई मात्र बचाउने आन्दोलन हो भनेर बुझिराख्नु भएको छ बुझाइएको छ त्यही अनुसारको मिडिया ट्रायलहरु भइरहेको छ विगत 7 दिनदेखिको घटनाक्रम तपाईले हेर्नुभयो भने मीन बहादुर गुरुङ जो चाहिँ तपाई आफै दोषी ठहराएर भइसक्नु भएको छ अदालतले दोषी ठहर गरिसकेको छ सम्पत्ति शुद्धिकरण जुन चाहिँ प्रधानमन्त्री कार्यालय मार्फतमा रहेर के रे कागजको दायराहरु मनसँग अगाडि बढाउनु पर्ने हो त्यही अन्तर्गतमा रहेको एकजना दोषी मान्छेबाट अहिलेको सरकारले चेन्नई 1 अरब 100 करोडको दान लिन्छ र त्यो सरकारले हामीलाई न्याय दिन्छ भने हामीले पट्याउँछौ हामीले पट्याइदिनु पर्ने हामी मान्छौ कुनै पनि हालतमा मान्दैनौ यी लगायत यस्ता थुप्रै भ्रष्टाचारका काण्डहरू 8,700 करोड 88 अर्ब जुन यो सरकारले पचाउन खोज्दैछ यो गठबन्धनले पचाउन खोज्दैछ एकजना रवि लामिछानेलाई अगाडि सारेर एउटा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि सारेर त्यो हामी मान्छौ कुनै पनि हालतमा मान्दैनौ त्यसले गर्दा यो सम्पूर्ण घटनाक्रमहरू तपाईँले हेर्दै जानुभयो भने यो बिपिआईको दम्बले यो सरकारले यो अभियान र आन्दोलनलाई दबाउन खोजिरहेको छ त्यो कुनै पनि हालतमा स्वीकार्य छैन आज तपाईँ हामी यति मान्छे हुँदै गर्दाखेरि उहाँहरूलाई लाग्दै होला आजको कार्यक्रममा केही पनि भएन कोही पनि छैन केही पनि हुँदैन भन्ने खालकोमा यो आगोको छिल्का पोखराले बालिसकेको छ त्यसको नेतृत्व अब काठमाडौँ हुँदै तपाईँको देशैभरि सल्किँदैछ म फेरि पनि भन्न चाहन्छु आफै आफ्नै आङमा लागेको आगो निभाउनु पर्ने सरकारले यो आन्दोलनलाई जसरी दमन गरिरहेको छ आगो बलिरहेको आफ्नै शरीरमा उहाँहरूले पेट्रोल छर्किँदै हुन्छ मिसन 84 खरानी हुनुपर्ने सरकार दम्भकारी तपाईँको मध्यार भ्रष्टाचारहरू 84 भन्दा अगाडि नै आफ्नै कारणले गर्दाखेरि चाहिँ खरानी हुँदैछ हस् साथीहरू म अहिलेलाई धन्यवाद दिन चाहन्छु यसपछि कार्यक्रम चाहिँ सुरेन्द्रजीले लिड गर्नुहुन्छ धन्यवाद हस् धेरै धेरै धन्यवाद